निर्मला हत्याको त हत्यारा पत्ता नलाउने यी नालायकहरूले यी असक्षमहरूले यी हाम्रा अग्रज भनिएका यी बोझका पात्रहरूले दरबार हत्याकाण्ड तपाईँको छानबिन गरेर तपाईँको चाहिँ तयार हुन्छन् मदन भण्डारीको हत्याका बारेमा यथार्थ बाहिर किन ल्याइँदैन हामीले पनि प्रश्न गरेर आएको छौँ त किन दरबार हत्याकाण्ड मात्रै कुराकानी गर्ने मदन भण्डारी दास्टुङ्गा हत्याकाण्ड छानबिन गरौँ थुप्रै छन् के भनौँ न हाम्रो शिर निहारण काम उहाँले गरिरहनु भएको छ नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक ग्रन्थ पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता जब जब, जब बढ्छ तब तब ठुला राजनैतिक दल र तिनका नेताहरूले दरबार हत्याकाण्डको प्रसङ्ग निकाल्नेका छन् र उनीहरू चवनी दिँदै भन्छन् कि दरबार हत्याकाण्डको पुनः छानबिन गर्न नपरोस् अब हामी दरबार हत्याकाण्डको पुनः छानबिन गर्छौँ दरबार हत्याकाण्डको पुनः छानबिनका विषयमा कोही कसैको त्यस्तो विमति सुनेँदैन तर पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थकहरूको सक्रियता बढ्दै गएका बखतमा नै ठुला राजनैतिक दल र तिनका नेताहरूले दिने त्यो चेतावनी चाहिँ कता कता अस्वाभाविक लाग्छ यत्तिका वर्षसम्म दरबार हत्याकाण्डको छानबिन नगर्ने अनि बिचबिचमा चाहिँ अब हामी दरबार हत्याकाण्डको छानबिन गर्छौँ भनेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई हामी ठिक पारिदिन्छौँ शैलीमा जुन प्रकारका चेतावनीहरू आइरहेका छन् यसका पछाडि धेरैले धेरै प्रकारका स्वार्थ देखिरहेका छन् अहिले आफ्ना कमी कमजोरी लुकाउनका लागि यो विषय अगाडि सारेको भनेर धेरैले भनिरहेको स्थितिमा आज हामी ठुलो दलमध्येको एउटा दल, दल। नेकपा एमालेका युवा नेता प्रकाश रोकायासँग कुराकानी गर्दैछौँ कि यी र यस्ता विषयहरू किन बेला बखत निकालिन्छ ताकि छानबिनकै तहमा चाहिँ किन गइँदैन यसलाई चाहिँ तपाईँ युवा नेताहरूले कसरी हेरिरहनु भएको छ यही सोध्दैछौँ र अन्य समसामयिक राजनीतिका विषयमा पनि उहाँसँग आजको यो संवादमा हामी कुराकानी गर्छौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ हस् धन्यवाद आराम हुनुहुन्छ ठिक छ जब जब पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढ्छ उहाँका समर्थकहरू जब जब सडकमा अलि देखिन्छन् तब तब ठुला राजनैतिक दल र तिनका नेताहरूको मुटुमा ढ्याङ्ग्रो बस्दो रहेछ होइन त्यस्तै देखियो के के हो त्यो नहुनु पर्ने होइन अब जनता कहिले पनि यथाशीषमा बस्दैनन् उनीहरू मिनेट मिनेटमा परिवर्तन चाहन्छन् तपाईँले भने जस्तै पछिल्लो समयमा राजनीतिक दलका नेताहरू विशेष गरेर सत्तामा आलो पालो गरेर होइन राज्य सत्ताको दोहन गरिरहेका मैले शब्द प्रयोग गरेँ र राज्यलाई लुटिरहेका चुसिरहेका र लामो समयदेखि देशलाई बर्बाद बनाइरहेका राजनीतिक दलका नेताहरूले होइन आफ्ना कर्तूतहरू ढाकछोक गर्न आफ्ना कमी कमजोरीहरूलाई केही समय भए पनि त्यसलाई ढाकछ गर्न लुकाउन र आफ्नो अयोग्यता असक्षमता र अदूर्दशीतालाई समेत उनले चाहिँ केही समयका लागि भए पनि अति रञ्जनापूर्ण ढङ्गले भ्रम सिर्जना गर्न कसले कहिले कसलाई कसले कसलाई त्यो प्रकारको उहाँहरूले चाहिँ भाष्यहरू प्रयोग गरिरहनु भएको छ जो उहाँहरूको चाहिँ नालायकीपन हो उहाँहरूको चाहिँ जुन अहिलेसम्म राज्य सत्तामा बसेर सरकारमा बसेर होइन गरेका जति पनि राष्ट्रघात छन् देशद्रोही कामहरू छन् यी सबै कुरालाई तपाईँको चाहिँ एकछिनका लागि भए पनि जनतामा भ्रम सिर्जना गर्न सकिन्छ कि भन्ने उहाँहरूको एउटा चाहिँ नियोजित ढङ्गले सुनियोजित ढङ्गले सोची विचारित ढङ्गले गर्ने क्रियाकलाप हो यसमा सबैभन्दा धेरै चाहिँ तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली अगाडि देखेनुहुन्छ भनेको त्यो विषय उठाउनुमा जब पूर्व राजा ज्ञानेन्द्र शाहका सक्रिय शाहको सक्रियता बढ्छ उहाँको परिवारका सदस्यहरूको सक्रियता बढ्छ संस्था पक्षधरहरूका गतिविधि बढ्छन् तब तब तपाईँको पार्टीका अध्यक्षले दरबार हत्याकाण्डको विषय बाहिर निकाल्नुहुन्छ त्यति मात्रै होइन उहाँले पछिल्लो पटक भनेको कुरा यहाँलाई याद होला कि दिपेन्द्र शाहले यसरी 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 आफैलाई गोली हान्न सक्छ यो पत्याउने कुरा हो भनेर भन्दा हुनुहुन्थ्यो र त्यही सन्दर्भमा उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई के त्यो कुसको राजा कुसको बाहुनको संज्ञा पनि दिइरहनु भएको थियो तपाईँको पार्टीका अध्यक्षको यो अभिव्यक्ति चाहिँ तपाईँहरूलाई यो पच्छ या होइन त्यो पेट गडाङ गुडुङ हुन्छ नि कोही बेला के के खाइसकेपछि त्यस्तै हुन्छ या डायरिया नै चल्छ या के हुन्छ त उहाँहरूलाई होइन हाम्रा पार्टी अथवा हाम्रो पार्टीका नेताहरू अथवा अरू पार्टीका नेताहरू प्रधानमन्त्री भइसकेका व्यक्तिहरू राज्यले निरन्तर उहाँहरूलाई अहिलेसम्म जोगाएर लिएर आएको ठुलो लगानी छ त उहाँ राज्यको त उहाँहरूप्रति होइन ती मान्छेहरूले जसप्रति आशा थियो भरोसा थियो श्रद्धा थियो सम्मान थियो के के थियो के के थियो के ती सबै कुराहरूलाई निराशामा परिणत गर्ने हिसाबमा उहाँहरूका कहिलेकाहीँ त्यस्ता बोलीहरू होइन उहाँहरूले अभिव्यक्त गर्नुहुन्छ त्यसैको निरन्तरता स्वरूप हाम्रो पार्टीको अध्यक्ष लगायतका हाम्रा अग्रजहरूले जसलाई सम्मान गर्नुपर्ने हो हामीले तर उहाँहरूले बारम्बार त्यस्ता प्रवृत्तिहरू होइन त्यस्ता सोचबाट चाहिँ विभिन्न प्रकारका कुराहरू बाहिर ल्याउनुहुन्छ जो नेपाली जनतालाई पाचे पनि हुँदैन किन उहाँहरूले के गर्नुभयो र के गर्नु भएन भन्ने कुराहरू दुनियाँ नै जानकार छ तपाईँको पार्टीका अध्यक्षले दिएको त्यो अभिव्यक्ति पछिल्ला दिनका उहाँका ती अभिव्यक्तिहरू जो दरबार हत्याकाण्डसँग राज संस्थासँग सम्बन्धित छन् नि त्यसबारे तपाईँको चाहिँ टिप्पणी भनिदिनुहोस् त टिप्पणी सुनाउँदा के भन्नुहुन्छ तपाईँ होइन नेताहरूले अलिकति चाहिँ म को हुँ र म कुन धरातलमा उभिएको छु र मैले हिजोदेखि अहिलेसम्म के गरेँ भन्ने कुराहरू चाहिँ सोची विचारी नै भाष्य प्रयोग गर्नुपर्छ भन्छु मैले अरू नेताहरूको कुरा छोड्दै मैले त्यहीँ जाँदैछु यो दरबार हत्याकाण्डको विषय राज संस्थाको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नि बोल्नु भएको छ होइन माधव कुमार नेपालले नि बोल्नु भएको छ अरू नेताहरूले नि बोल्नु भएको छ उहाँहरूको विषयमा अहिले पछि कुरा गरौँला तपाईँकै पार्टीको अध्यक्षको त्यो अभिव्यक्तिका प्रति चाहिँ तपाईँ के भन्नुहुन्छ त्यो त अहिले दरबार हत्याकाण्डको विषय जुन प्रकारले अगाडि सारिएको छ नि होइन यो अहिलेको सन्दर्भमा सार्नुपर्ने विषय हो कि होइन एउटा कुरा हामी त्यो ख्याल गर्नुपऱ्यो कि हाम्रै पार्टीको अध्यक्षको कुरा गर्दाखेरि म कहाँ जान्छु भने जतिखेर हामी सडक आन्दोलनमा थियौँ प्रतिगमनका विरुद्ध हामी सडकमा थियौँ हाम्रै पार्टीको नेतृत्वले अहिलेको अध्यक्षसहित नेतृत्वमा हुनुहुन्थ्यो के महा महासचिवमा माधव नेपाल हुनुहुन्थ्यो आधा प्रतिगमन सचिव भनेर हामी सडक छोडेर हिँड्नु पर्यो त्यो बेला रन्नपारको रातो घर थियो त्यहाँबाट एलाउन्स भयो कृष्णगोपाल गोपाल श्रेष्ठले गर्नुभयो ल आजबाट हामीले चाहिँ आन्दोलन नगर्ने भयौँ प्रतिगमन आधा सचिसक्यो हामी त अब चाहिँ सडक सङ्घर्षलाई अब हामी अरू तिन दललाई छोडेर हामी चाहिँ अब चाहिँ सरकारमा जान्छौँ भनेर केपी ओलीकै नेतृत्वमा यही ज्ञानेन्द्र नै राजा भइरहेको बेलामा उहाँ सरकारमा गएको हो नि त शबहादुर देउबालाई प्रधानमन्त्री मानेर भनेपछि के भने उहाँहरूले केबल रहनु भएको छ भन्ने कुरामा मान्छेले मसिनो ढङ्गले जानेको छ बुझेको छ कि होइन जहाँसम्म दरबार हत्याकाण्डसँग जोडिएर आम्ना परिवारको आम्ना अग्रजको हत्याको विषयमा राजा ज्ञानेन्द्रले रा बोलेको कुरालाई लिएर अलिकति केही अहिले चाहिँ तरङ्ग उत्पन्न भएको कुरा छ एउटा सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्रले त्यो कुरा भने होइन भने नि त उनले त्यो भने भन्दैमा होइन मात्तिनु पर्ने अब सबै सकिसक्यो भनेर तपाईँको चाहिँ दरबार हत्याकाण्डका बारेमा हिजोको प्रतिवेदन ठिक थिएन भनेर एउटा पक्षले भन्ने दिपेन्द्रले यसो गर्यो अन्त जे जे हो त्यो ठिक भयो भने अर्को पछिले भन्ने त्यो त समीक्षा भइरहेछ नि त हामीले त मदन भण्डारीको हत्याका बारेमा पनि कुराकानी गरिरहेछौँ नि हामीले भन्यौँ कि छजना कम्युनिस्ट पार्टीको नेपालमा प्रधानमन्त्री भए जसमध्ये होइन तिनजना त तपाईँको चाहिँ एमालेकै भए उनकै श्रीमती दुई दुई पटक राष्ट्रपति भइन् तर पनि मदन भण्डारीको हत्यालाई किन चाहिँ सुमाइँदैन अथवा मदन भण्डारीको हत्याका बारेमा यथार्थ बाहिर किन किनिलिँदैन हामीले पनि प्रश्न गरिरहेको छौँ त त्यो त हरेक नेपालीले प्रश्न गरिरहेको छ नि त अहिले पनि न हो त्यही प्रकारले तपाईँको चाहिँ दरबार हत्याकाण्डका बारेमा पनि विभिन्न समयमा यस्ता प्रश्नहरू उठ्ने गरेका छन् तर ज्ञानेन्द्रले चाहिँ के दरबार हत्याकाण्डको बारेमा बोल्नै नमिल्ने हो त त्यो त होइन नि त ऊ पनि एउटा सम्मानित नागरिक हुन् पूर्व राष्ट्र प्रमुख हुन् भने उनले बोल्ने कुरालाई चाहिँ अन्यथा ठान्नु भएन उनले आफ्नो लागेको कुरा त भन्न पाउनु पऱ्यो नि त पूर्व राजाको आशय फेरि छानबिन होस् भन्ने पनि होला नि होइन त्यसरी पनि बुझ्न सकिएला पूर्व राजाको त्यो अभिव्यक्तिलाई या कसरी बुझ्न सकिन्छ यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु होइन होइन त्यो त के हो भने जति पनि हत्याकाण्ड नेपालमा भयो नि छ्यालिस सालभन्दा पछि त्योभन्दा अगाडिका नजाउँ सबै छानबिन गरौँ न किन दरबार हत्याकाण्ड मात्रै कुराकानी गर्ने मदन भण्डारको दास्टुङ हत्याकाण्ड छानबिन गरौँ थुप्रै छन् के भनौँ न भनेको दरबार हत्याकाण्डभन्दा अगाडिका जण्डहरू छन् नि पहिला त्यहाँबाट सुरु गरौँ भन्ने कुरा के के गरौँ न जसले तपाईँको चाहिँ पञ्चायत कालमै पनि भनौँ न पञ्चायत कालमै पनि नमिता सुमितादेखि लिएर दुनियाँ काण्ड छन् नि तिनीहरूलाई लिएर यो यिनै यिनै दलले पुरस्कृत गरे होइन भने बुझ्नुभयो नि जसले नेकपा एमालेको नेत्रीलाई बलात्कार गर्यो तिनै नेत्रीलाई बलात्कार गर्नेलाई नेकपा एमाले, एमाले सांसद बनायो बलात्कार हुने महिला नेता पनि सांसदै हुनुहुन्थ्यो बलात्कार गर्ने मान्छे पनि सांसदै थियो एमालेको यो कलले गर्यो त बुझ भयो नै भने उहाँहरूले चाहिँ थुप्रै गल्ती कमजोरी गर्नुभएको छ कि आफ्ना गल्ती कमजोरीलाई ढाकचुक गर्ने हिसाबमा नेताहरूले हामी जस्ता मान्छेलाई लज्जित बनाएर बनाइरहनु भएको छ हाम्रो शिर निवरण काम उहाँले गरिरहनु भएको छ होइन विभिन्न काण्ड तपाईँको चाहिँमा उहाँहरू जोडिनुहुन्छ सौदाबाजी गर्नुहुन्छ लेनदेन गर्नुहुन्छ होइन अनि आएर एउटा विषयमा तपाईँको चाहिँ उहाँहरू चाहिँ फेरि पार्टीलाई आन्दोलनलाई कमजोर बनाउने काम उहाँले गर्नुहुन्छ कि त्यो भएर मैले दरबार हत्याकाण्ड मात्रै कुरा गरेन जति पनि नेपालमा ने अहिलेसम्म जे तपाईँको चाहिँ मान्छेले अस्वीकार गर्ने अपाच्य चाहे त्यो व्यक्ति हत्याका कुरा हुन् चाहे राष्ट्रियताका कुरा हुन्छ जनतन्त्रका कुरा हुन् सबै छानबिन गरौँ न त्यसो भए हामीले भन्नु पऱ्यो नि त त्यसको जवाब नेताहरूलाई दिन्छन् त हाम्रै पार्टीको अध्यक्ष केपी ओलीले म उहाँलाई फेरि पनि हाम्रो पार्टीको अध्यक्ष भएको नाताले ससम्मान गर्दै गम्भीर आरोप के लाउँछु भने महाकाली सन्धि हुँदाखेरि उहाँले भन्नुभयो त्यो एक खर्ब बिस अर्ब हरेक वर्ष नेपालले पैसा पाउँछ त्यो सन्धि गरे बापत छ महिनाभित्र डिपिआर पनि छ भन्नुभएको थियो त्रिपन्न सालमा महाकाली सन्धि भएदेखि अहिलेसम्म एक खर्ब बिस कत्रो मिया भयो त्यो कहाँ छ त्यो पैसा उहाँहरूले त जवाब दिनुपर्छ कि पर्दैन प्रचण्डले पर नेपाल स्विजरल्यान्ड बनाउँछु भन्नुभयो दस वर्ष पनि त्यस्तो हुन्छ भन्नुभयो काङ्ग्रेसले अर्को भन्यो भने पनि नेताहरूले चाहिँ जे पनि गर्न मिल्छ जे पनि भन्न मिल्छ त्यस कारणले गर्दा दरबार हत्याकाण्डसँग सम्बन्धित मात्रै विषय होइन कि मदन भण्डारीको हत्याको दासटुङ्गादेखि लिएर जति पनि भयो नि होइन हत्याकाण्ड यो निर्मला पन्त हुँदैदेखि अहिलेसम्म नि भइरहेका छन् हत्याकाण्डहरू मान्छे झुन्डिनु एउटा गरिब भएर ऋणले थिलो थिलो पारेर सुतखोरले उसलाई मार्नमा बाध्य बनाएर आत्महत्या गर्न बाध्य बनाएर आत्मदाह गर्न बाध्य बनाएर त्यो हत्याकाण्ड हो कि होइन त्यो कसै कारणले राज्यका कारणले गर्दा हो नि त भने यी सबै कुरालाई छानबिन गरौँ न त्यही भएर ज्ञानेन्द्रले आम्नो वंशजको अग्रजको परिवारको बारेमा केही बोले बारे के बने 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 परने, परने, र त्यसका लागि तपाईँले भने जस्तै फेरि छानबिन हुन्छ भने उनको पनि आशय होला नि त गरौँ भन्ने र आउमध्ये लागेको चार्जका बारेमा उनले चाहिँ केही कुरा भने भन्दैमा तर्सित हुनुपर्ने डराउनु पर्ने देखाइदिन्छु कहाँ दिपेन्द्रले गरेको हो त्यसो त्यहीले विरोध गर्नु पर्थ्यो नि त जतिखेर त्यो तारना राणाभाटले त्यसलाई एनाउन्स गरे त्यो निष्कर्ष निकालेर त्यो बेला त्यो बेला विरोध किन गरिएन त त्यसलाई अस्वीकार गर्नु पर्थ्यो त नोट अफ डिसिजन ल्याउनु पर्थ्यो त्यति बेला त्यति बेला त्यो छानबिन समितिमा बस्नका लागि तपाईँको पार्टी एमालेका त्यति बेलाका महासचिव होइन माधव कुमार नेपाललाई भनिएको थियो माधव कुमार नेपाल स्वयंले त्यो छानबिन समितिमा बस्न किन चाहनु भएन भन्ने कुरा पनि आइरहेको छ आफू नबस्ने आफ्नो पार्टीका मान्छेहरूले ल यहाँ बस्नुपर्छ भन्दाखेरि इन्कार गर्ने तर फेरि अनि यति बेला चाहिँ यसले मारेको उसले मारेको यसो त्यसो भनेर भन्नु यो कस्तो नैतिकता हो भनेर यति बेला भनिरहेछन् तपाईँको पार्टीलाई इङ्गित गरेर होइन माधव नेपालले पनि मलाई नसोधेर मसँग सल्लाह नगरेर प्रधानमन्त्री प्रचण्डले बोल्नुभयो भन्ने पनि कता मैले पढेका थिएँ अहिले अहिले माधव कुमार नेपालले त्यो होइन त्यो कुरा भन्छन् त्यस कारणले त के भने हेर्नुहोस् अहिले कुनै का विगतमा घटेका घटनाका बारेमा बोल्न मिल्यो लेख्न मिल्यो फेरि उत्खनन गर्न मिल्यो फेरि तपाईँको चाहिँ छानबिन गर भनेर भन्न मिल्यो के भने ज्ञानेन्द्र शाह पनि यो देशको नागरिक हो नि त भने उनले केही पनि नबोल्ने उनले पट्टी बान्ने भन्ने त हुँदैन त भने उनलाई नबोल्ने वातावरण बनाऊ न ज्ञानेन्द्र शाहलाई काहीँ पनि नहिँड्ने वातावरण बनाऊ केही पनि नबोल्ने वातावरण बनाऊ आफू केही पनि नगर्ने देश बर्बादतिर जा तपाईँको धकेल्ने होइन यो देश हो कि होइन भन्ने परिस्थिति निर्माण गर्ने सारा तपाईँको यहाँका तपाईँको धर्म संस्कृति सामाजिक मूल्य मान्यता इतिहास पारिवारिक मूल्य मान्यता सबै ध्वस्त बनाउने व्यवस्था नामको नाममा मात्र सीमित गरिदिने होइन विदेशीको तलुवा चाड्ने होइन पर्वहरूको आदेश र तपाईँको कासनलाई पालन गरेर त्यहाँ त परिचालित र सञ्चालित हुने कटपतमा काम गर्ने सारा देशमा भए भएरका मान्छे बस्ने वातावरण नै छैन त्यो वातावरण बनाउने अनि कसैले बोल्यो भन्दैमा एउटा विषयमा त्रङ्गित हुनु पर्ने र देखाइदिन्छु भन्ने चाहिँ त्यो त कसले देखाउँदैछ जनताले भन्ला नि भोलि कुनै बेला यो कुरा उहाँहरूले तपाईँको हामी जस्ता मान्छेलाई लज्जित बनाइरहनु भएको छ कि मेरो पार्टीको कुरा मात्रै जसले बोलिरहनु भएको छ नि ने काङ्ग्रेसका नेताहरू कुराकानी ने गरौँ एमालेका नेता कुराकानी ने गरौँ माओवादीका नेता कुराकानी ने गरौँ सबैले के हो भने सत्य यथार्थलाई आत्मसात गरेर भाष्य के गर्नु वन पऱ्यो भने मर्यादित सिस्टमेटिक एउटा हुन्छ नि एउटा मान्छेको लेभल हुन्छ नि त प्रधानमन्त्री भइसकेका मान्छे अन्डरसन्डर बोलिरहेछ तथा नाम बोलिरहेछ तपाईँलाई के लाग्छ जस्तो यति बेला चाहे तपाईँको पार्टीका अध्यक्षको कुरा गरौँ चाहे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुरा गरौँ चाहे अन्य नेताहरूको कुरा गरौँ होइन दरबार हत्याकाण्डको फेरि छानबिन हुन्छ गर्छौँ भनेर भन्ने फेरि त्यो अहिले आएर भने होइन कि तपाईँ अलि पहिला फर्किने हो भने जति बेला देशमा गणतन्त्र घोषणा भयो घोषणा लगत्तैका पत्र पत्रिकाहरू यसो पल्टाएर हेर्ने हो भने त्यति बेला पनि नेताहरूले भनेका रहेछन् अब हामी छानबिन गर्छौँ भनेर अनि त्यो पछाडिका केही वर्ष पछाडिका यसो पत्र पत्रिका पल्टाएर हेर्नुभयो भने त्यहाँ पनि देख्नुहुन्छ तपाईँले भन्ने तर नगर्ने यो चाहिँ किन होला भन्नुहोस् त किन त्यो आँट नगरेको होला कि होइन उहाँहरूको मालिकले यसो भन् बन भन्न लगाउँछ फेरि मालले गर्नुहुन्न भने चाहिँ चुप रहनुहुन्छ उहाँहरू किनभने नेपालका अधिकांश मिडियाहरू त पश्चिमाहरूद्वारा नै सञ्चालित छन् किनिएका छन् बेचिएका छन् उनीहरूकै उनी गुणगान गाउन तपाईँको चाहिँ ब्रोसेट पत्रिका कतिपय अलिक ठुला भने अनलाइन पत्रिका नेताहरू मैले भने आखिर त्यही हो के जस्तो त्यही हो उहाँहरूले छानबिन गर्छौँ भनेर भन्नुहुन्छ र होइन फेरि गर्नुहुन्न हस्किनुहुन्छ आँट गर्नुहुन्न यो आँट नगर्नुका पछाडि चाहिँ नि तपाईँ के देख्नुहुन्छ कतै साँच्चै छानबिन भयो भने त हामी आफूहरू नै कुनै न कुनै रूपमा तानिने पो हो कि भन्ने डर पनि कोही कसैलाई भाइ त्यो छ नि त मैले भने नि त मदन भण्डारीको हत्याको छानबिन गरौँ न को को, को तानिन्छ के हामीलाई केही अलिअलि जानकारी नभएको हो त हत्याराहरू त जिउँदैछ नि नेपालमा के थाहा नभएको हो त के तथ्य प्रमाणले नभनेको हो त मदन भण्डारीका हत्याराहरू जिउँदैछन् होइन त्यो भएर वीरेन्द्रका हत्यारामा जिउँदैछन् त्यो त प्रश्न छ नि आँट छ त निर्मला हत्याको त हत्यारा पत्ता नलाउने यी नालायकहरूले यी असक्षमहरूले यी हाम्रा अग्रज भनिएका यी बोझका पात्रहरूले दरबार हत्याको काण्डमा तपाईँको छानबिन गरेर तपाईँको चाहिँ तयार हुन्छन् यो त भन्ने मात्र हो कि उहाँहरूले उहाँले के भन्न मागिरहनुभयो देश स्विजरल्यान्ड पनि बनाइहाल्नुभयो समाजवादमा पनि गइसक्नु गइसक्नुभयो उहाँहरू यो आँट नगरेको के त्यो के हो त भन्नुहोस् त त्यो चाहिँ होइन उहाँहरूसँग आँट नै छैन भने है त्यो उहाँ त परिचालित र सञ्चालित मान्छे हो त कठपुतली हो त तपाईँको युरोप अमेरिका उहाँहरूका मालिकहरू जो छन् नि उनले के भने त्यो काम गर्ने हो त उहाँहरूले ने अनि आँट नगर्ने हो भने नि <laughs> त्यो गर्छौँ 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 अब हुन्छ अब छानबिन भइहाल्छ भनेर चाहिँ किन त्यो त बेकुप बनाएको मान्छेलाई जनतालाई भ्रममा राखेको भ्रम पार्ने बेकुब बनाउने भोटका लागि अलिअलि चाहिँ होइन यसो कार्यकर्तालाई पनि त्यही तपाईँको चाहिँ अट्काइराख्नु पऱ्यो नि त आफ्नो पार्टीमा होइन हामी त भुक्का राम भन्छ नि भुक्का के भुक्का राम भन्ने उसलाई थाहा छ नि भित्र आत्मसमयत थाहा छ नि त उहाँहरूलाई किन उहाँहरूको सबैको मालिक एउटै हो फेरि सबैलाई एउटैले चलाइरहेको छ उहाँहरूलाई अनि हामी जस्ता तपाईँको चाहिँ कार्यकर्तालाई उहाँहरूले बेकु बनाइरहनु भएको छ अनि यो कुरा तपाईँहरू आफ्नो पाँचभित्र राख्नुहुन्न है त्यो दर्ज दर्जा गरिहाल्छौँ त देशको अवस्था यो अन्तर्राष्ट्रिय परिस्थिति यो अब भएन होइन भनेपछि के गर्नुहुन्छ भने उहाँहरूले चाहिँ हाम्रा कुरा सुन्नुहुन्न अनि त्यही प्रकारका विभिन्न कमेडीमा भक्तहरूलाई हुक्के चम्चीहरूले गुलामहरूलाई चाकरहरूलाई दास दासदासीहरूलाई तपाईँ कमिटीमा राख्नु भएको छ जय जयकार गर्छन् तिनीहरूले अनि कमिटीमा चाहिँ तिनै मान्छे हुन्छन् तिनले जय जयकार गर्छन् दासत्वकरण गर्छन् अनि एकल ढङ्गले के हुन्छन् भने तपाईँको चाहिँ अनि निरन्तर प्रचण्ड चाहिँ पार्टीको अध्यक्ष भइरहने ओलीले अब तपाईँले देखिरहनु भएको छ हाम्रो पार्टीको विधान भने उहाँ यो संविधान भने उहाँ यो कानुन भने उहाँ यो व्याख्याता भने उहाँ यो नेता भने उहाँ यो सबै भयो उहाँले बोल्यो भने सकियो त्यो विधानमा के लेखिया छ भन्ने मतलब हुँदैन कि <coughs> अब हामीले विरोध गर्छौँ कमिटीमा गर्छौँ यस्तो सार्वजनिक मिडियामा गर्छौँ बहस गर्छौँ होइन अनि हामीलाई नै के भन्छन् ए गएर बोल्यो पार्टीका अध्यक्षका विरुद्ध बोल्यो भन्छन् तर सत्य त बोल्नु पऱ्यो नि त कमिटीमा बोलौँ लिखित दिउँ मौखिक बोलौँ सुनवाई हुँदैन अब बाहिर बोलौँ बाहिर बोल्यो भनिदिन्छन् था। यथार्थ त बोल्नु पऱ्यो नि त हामीले देश र जनतालाई होइन के हो त्यो कुरा त हामीले भनिरहनु पऱ्यो नि त सती त जान सक्दैन कुनै व्यक्तिको सैद्धान्तिक वैचारिक कुरा भयो एउटा थियो सैद्धान्तिक वैचारिक कुरा पनि होइन यो त्यस कारणले गर्दा के हो भने हेर्नुहोस् उहाँहरूले जे अहिले गरिरहनु भएको छ नि राजा ज्ञानेन्द्र र रा उनको वरिपरि लागेर उनलाई टावर बनाएर विभिन्न समूह व्यक्तिहरू जुन प्रकारले अहिले गतिविधि गरिरहेको छ नि त्यो गतिविधिलाई मल्जल उहाँले आफै गरिरहनु भएको छ कि त्यही दुर्गा प्रसाईलाई उहाँमा उहाँमाथि त हाम्रै अध्यक्षमा थुप्रै आरोप लगाएको छ नि त त्यसको उहाँले चाहिँ म खलनै गर्नु हुँदैन मेरा बाजेले नै भनेर मैले चाहिँ के के गरेँ ज्ञानेन्द्रलाई बोलाउने काम गरेँ पाराहरूसँग कुराकानी गराएँ उहाँले भनिरहनु भएको छ त भित्रभित्र उहाँ चाहिँ त्यो पनि गर्ने अनि बाहिर तँलाई देखाइदिन्छु दिपेन्द्र कहाँ हो र अर्को कहाँ हो र भनेर त उहाँले भन्नुभयो भने तपाईँलाई तपाईँलाई ओली र पूर्व राजा ज्ञानेन्द्र शाहको कहीँ साँठकाठ पनि छ र भित्र एउटा बाहिर अर्को भइरहेछ भन्ने आशंका पनि हो होइन होइन त्यो आशंका भन्दा पनि जुन उहाँले नै बनाएको केन्द्रीय कमिटी सदस्य दुर्गा प्रसा उहाँकै नातिले उहाँले त गम्भीर कुराकानी गरिरहेछ त भने उहाँको बारेमा कि होइन भन्नु पऱ्यो र तथ्य प्रमाणसहित अनावश्यक पूर्व प्रधानमन्त्री जस्तो वेटिङ प्रधानमन्त्री एउटा सशक्त पार्टीको अध्यक्ष एकल ढङ्गले तपाईँको चाहिँ सुप्रिमो भयो भनेर तपाईँ पार्टी चलाएको व्यक्तिलाई साझा लगाउने भनेर लाई त्यो बापत चाहिँ के हो कानुनी कारवाही गर्नुपऱ्यो दुर्गा प्रसाईलाई दुर्गा प्रसाईले अन्डोसन्डो बोल्दाखेरि चाहिँ उहाँ के पनि नबोल्ने बोल्नुभयो त एउटा वक्तव्य पनि निकाल्नु भएन खालि उहाँलाई चाहिँ पार्टीबाट निकालिएको छ भनेर भनिएको छ वक्तव्य दिन लागेको मान्छे नै होइन ठाना उहाँहरूले त्यो पनि भनिराख्नु भएको छ कहाँ त्यस्ता मान्छेका विषयमा कुरा गर्ने भनिराख्नु त्यस केन्द्रीय सदस्य हो नि त एमालेको केन्द्रीय सदस्य चान्चुने विषय हुन्छ चा, चान्चुने व्यक्ति हुन्छ एउटा कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य भन्ने कुरा चान्चुने हुन्छ भने त्यस्तो उहाँले भन्दैमा हुने कुरा होइन नि त त्यस कारणले गर्दा के भने यी धेरै कुरालाई हामीले चाहिँ मसिनो ढङ्गले अध्ययन गर्दा होइन उहाँहरूका गतिविधि अहिलेसम्म जे जे उहाँहरूका सत्ता वा बा, सौदाबाजीदेखि लेनदेन गराउनु भएको छ नि ती सबैको निष्कर्ष निकाल्दा के देखिन्छ भने उहाँहरू चाहिँ अहिले आत्तिनु भएको छ अब हामी कुरा यहाँनिरको अन्त्य अन्त्यतिर छौँ जस्तो यति बेला यो अरू विषयहरू पनि आइरहेको छ विभिन्न भ्रष्टाचार प्रकरणमा विभिन्न नेताहरूको नाम आइराखेको छ व्यवसायहरूको नाम आइराखेको छ पछिल्लो समयमा त बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा व्यवसायी अरुण चौधरी लगायत पक्राउ परेको स्थिति छ र गृहमन्त्रीले प्रधानमन्त्रीले के भनिराख्नु भएको छ भने अब भ्रष्टाचारीहरूका दिन गए तपाईँलाई त्यस्तो लाग्छ नि लाग्छ कि उहाँहरूले भन्ने कुरा सुकेन अरे नि भ्रष्टाचारी उहाँहरू नै हो त कसरी दिन गयो भने हो अहिले जे अहिलेको सरकारले जे प्रयत्न गरिरहेको छ नि यो सकारात्मक छ चाहे सुन सुमान्नेदेखि लिएर होइन अरे पुराना तपाईँको विभिन्न काण्ड उत्खनन गर्नेदेखि लिएर बाँसबारी छाला जुत्तासम्म आउँदासम्म भनौँ न अख्तियारले समेत तपाईँको त्यो फाइललाई अगाडि नबढाइसकेपछि होइन प्रहरीलाई दिएर सिआइबीलाई दिएर जुन प्रकारले आज चाहिँ काम गरिरहेको छ नि यो सेल्युट गर्ने विषय से हो तथापि के हो भने त्यही विनोद चौधरीलाई कसले पोष्यो त जसले देशभरिका सार्वजनिक जग्गा गुठीका जग्गाहरू व्यक्तिगत जग्गा अब हडबेर अहिले नेपालको नम्बर वान धनी कहलिएको छ होइन उहाँकै भाइ बसन्त चौधरी माइलो भाइ बसन्त चौधरी नर्विक हस्पिटलको होइन सरकारी जग्गा एक रोपनी आठ आना एक पैसा एक दाम अहिले पनि तपाईँको चाहिँ सम्झौता विपरीत संरचना खडा गरेर हडबिरहेको छ त्यो उन्साठी सालमा तपाईँको चाहिँ त्यो लिएको उनीहरूले होइन सैँतिस हजार मै वर्षको सैँतिस हजार मात्रै पैसा उनले तिरिरहेका छन् चा। विनोद चौधरीले थुप्रै भनौँ न सयौँ बिघा जग्गाहरू सयौँ रोपनी जग्गाहरू अहिले पनि तपाईँको हडपिरहेका छन् होइन एउटा थापाथलीमा एउटा एउटा संस्थाको जग्गा हिमाल हाइड्रोसँग सम्बन्धित भन्दै विगत तपाईँको चाहिँ डेढ दशकदेखि यता उहाँहरूले त्यो जग्गा कब्जा गर्ने प्रपञ्च रचिरहनु भएको छ मुद्दा अदालतले हराउँदा पनि अहिले पनि तपाईँको त्यो जग्गा हामीले चाहिँ भोगचलन गर्न पाउनु ब्याङ्कमा राखेर लोन लिन पाउनुपर्छ भनेर तपाईँको चाहिँ लागिरहनु भएको छ होइन भने यो प्रकारको हरकत अहिलेसम्म उहाँहरूको जारी छ उहाँहरू त के हो भने नेपाललाई मारवाडीकरण गरेर मारवाडीले इन्डियनकरण गर्ने नेपाललाई प्रपञ्चका साथ विनोद चौधरीहरू लागिरहेको अवस्था हो नि त बाँसबारी छालाजी त आजको कुरा हो त त्यो बुझ्नु पर्दैन उहाँहरूले त्यही मान्छेलाई किन पटक पटक एमआलएले सांसद बनाउने काङ्ग्रेसले सांसद बनाउने अर्कोले गर्ने होइन अरबौँ अरब रुपियाँ तपाईँको चाहिँ खरबौँ खरबौँ रुपियाँ तपाईँको राज्यको दोहन गर्ने केही लाख र करोड रुपियाँ नेताहरूलाई चन्दा दिने पार्टीलाई चन्दा दिएर देशलाई बर्बाद बनाउनु मिल्छ भनेपछि अहिलेसम्म विनोद चौधरीहरूलाई कसले समरक्षण गर्यो त यिनी दलले गरेनन् यिनी नेताहरूले गरेनन् अनि उहाँहरूले भन्दै हुनुहुन्छ सारा यसो गर्छ उसो गर्छ गर्नु सेल्युट गरौँला तर उहाँहरूले सक्नुहुन्न किनभने उहाँहरू आफै भ्रष्टाचारी हो आफै देशद्रोही हो आफै राष्ट्रघाती हो आफै जनघाती हो तथ्य र प्रमाणले त्यो भन्छ तपाईँले अस्ति हिजो अस्ति देख्नु भएन पौडेल दुईजना पौडेल अहिले के नामका जेल ती जेलमा छ त्यहीँ पौडेलले शेरबहादेवाले पनि बोक्नुपर्ने केपी ओलीले पनि बोल्नुपर्ने पुष्पकमल दाल प्रचण्डले पनि बोक्नुपर्ने एमआलएले पनि बोक्नुपर्ने काङ्ग्रेसले पनि बोक्नुपर्ने कम्युनिस्टहरूले पनि बोक्नुपर्ने माओवादीले पनि बोक्नुपर्ने अनि उहाँहरूले ठुल्ठुला गरेर गरेर तपाईँ हामी पत्याउँछौँ हामी पत्याउँदैनौँ हाम्रो लडाइँ अहिले विगत तिन दशक यता त्यसैमा हो नि त जहाँ हाम्रो आइडियोलोजी छ ज्या हाम्रो नाम छ जहाँ हाम्रो उद्देश्य छ त्यो अनुसार भएन है भएन है तपाईँहरू चुक्नु भयो है यहाँनिर तपाईँहरूले नाम एउटा राख्नुभयो कामहरू गर्नुभयो तपाईँहरू सञ्चालित हुनुभयो परिचालित हुनुभयो विदेशीको दास बन्नुभयो गोटी बन्नुभयो भनेर हामी भनिरहेको छौँ त त्यस कारणले गर्दा गर्नुभयो सेल्युट गरौँला तर मैले त्यो देख्दिनँ केही त घटना यस्ता चाहिँ आउलान् होइन उहाँहरूले चाहिँ मानौँ यही कुरा बाँसबारी जुत्ता ल्याउनु आज छ अहिले एनसेल काललाई ढाकसोप लाग्यो कि प्रतिवेदन तपाईँको हेऱ्यौँ हामीले बुधा त हेऱ्यौँ त तपाईँको चाहिँ टङ्कमणीले दिएको टङ्कमणी चाहिँ आफै विवादित मान्छे हो एनसेल काण्ड विगतका काण्डलाई डिसमिस गर्ने हिसाबले विषयान्तर गर्नले यो ल्याएको हो कि किन आशङ्का नगर्ने हामीले भुटानिस शरणार्थी काण्डमा त्यही भयो नक्कै देखियो नि त भने उहाँहरूले एउटा काण्ड किन अर्को काण्ड ल्याउनुहुन्छ फेरि त्यो डिसमिस गर्नुहुन्छ टुङ्गोमा नपुर्याउँदै एकपछि अर्को ल्याउने र रा भ्रममा राख्ने यो देखिएको भन्ने कसैको कुरा हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका युवा नेता प्रकाश रोकासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार